तपाईँले नाम लिनसाथ पनि भित्रबाट त्यो तरङ्गित भएर आउने के त्यो आफूले लिन नलिए पनि अरूले मात्र करुणाजी भन्नसाथ पनि कस्तो कस्तो हुने तर के भन्ने मैले मात्र मन पराएर हुँदैन. अब विदेशमा श्रीमान जानुभएको छ, अब विदेशमा श्रीमान जानुहुँदा हुँदै अब यो उहाँ लफङ्गोजीले चाहिँ मन पराउनु भयो भन्दा पनि पछि लाग्नु त भएन नि त होइन. मैले जति चाहिँ तङ गर्ने र पछि लाग्ने डाइहेड चाहिँ कोही थिएन होला. आई लभ मच मच करुणाजी. अनि कहाँ हुनु नि उहाँहरूलाई बरु एकचोटि कट भयो भने यसरी गर्नु न भन्नुहुन्छ मलाई त कसरी गरेँ यसरी बोल. गाह्रो हुन्छ नि उहाँकै श्रीमानले डाइरेक्सन गर्ने, उहाँकै श्रीमानको अगाडि चाहिँ मैले चाहिँ त्यो जिस्किनु पर्ने. कट भनिसकेपछि ढाडमा चाहिँ नि खाने पो हो कि जस्तो लाग्ने के. अनि दाजु कहिलेकाहीँ सिनहरू हुन्छ त्यस्तो देखिरहेको हुन्छ, अब भाउजूलाई चाहिँ टच गरेर हाँसमा एकचोटि झ्याम्मै हान्नु पो तारा देख्यो बिग्रियो भनेपछि भाउजू भने कस्तो थाहा थिएन हानेको गएछ त हात त. अब मैले के तारा देख्यो कसम तारा देख्यो म त. करुणाजी जहिले पनि मलाई हेप्ने मात्रै गर्नुहुन्छ माया पनि गर्नुहुन्न. अब म त साँच्ची अब करुणाजीको म त पछि लाग्दिनँ, मरिगै पनि पछि लाग्दिनँ. छ हौको सुटिङको स्पोट अनि त्यसपछि गएर अहिले गलबन्दी काका चाहिँ अहिले एकतर्फी प्रेममा हुनुहुन्छ करुणा भाउजूको. अनि मैले करुणा भाउजू यसकारण भनिरहेको छु कि करुणा श्रेष्ठ हुनुहुन्छ. अनि उहाँको थप परिचय भन्दा चाहिँ मैले भाउजू किन भनिरहेको छु भने मोहनराज श्रेष्ठ जो यो गाह्रो छको स्वयं निर्देशक पनि हुनुहुन्छ, उहाँ आफै कलाकार पनि हुनुहुन्छ. अनि यो हिसाबले गर्दाखेरि यो घरभित्रको यो माहौल छ यहाँ चलिरहेछ, तर यहाँ चाहिँ सिरियलभित्र चाहिँ गलबन्दी काकाले एकदमै तङ गरिरहनु भएको छ करुणा भाउजूलाई. कस्तो तपाईँले नाम लिनसाथ पनि भित्रबाट त्यो तरङ्गित भएर आउने के त्यो आफूले लिन नलिए पनि अरूले मात्र करुणाजी भन्नसाथ पनि कस्तो कस्तो हुने तर के भन्ने मैले मात्र मन पराएर हुँदैन. गाह्रो छ के त गाह्रै छ त करुणा भाउजू हो कि. अब गाह्रै छ भन्नु पऱ्यो है. अब म यो सिरियलमा त बिहे भइसकेको म एउटा नारी हुँ होइन. अब विदेशमा श्रीमान जानुभएको छ, अब विदेशमा श्रीमान जानुहुँदा हुँदै अब यो उहाँ लफङ्गोजीले चाहिँ मन पराउनु भयो भन्दा पनि पछि लाग्नु त भएन नि त होइन. यो त तपाईँले चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ तपाईँको स्कुल लेभल कलेज लेभलमा पनि यसरी नै तङ गर्ने मान्छेहरू थिए क्यारे हुँदा हुँदा अब सिरियलमा अब अहिले पनि त्यो त हुन्छ नै होइन. सबैको हुन्छ नि, मेरो मात्र होइन होइन, हजुरको उहाँको सबैको हुन्छ होइन. अब अहिले सिरियलमा नि उहाँ हुनुहुन्छ. तर मैले जति चाहिँ तङ गर्ने र पछि लाग्ने डाइहेड चाहिँ कोही थिएन होला. आई लभ मच मच करुणाजी. तपाईँको फेरि उहाँको अब श्रीमान आउनुभयो भने त तपाईँलाई गाह्रो पर्ला नि त फेरि. अब त्यसपछि कथा लेख्ला नि त बेगम भाइले अर्कै गाह्रो छ हो गाह्रो छ त्यहाँको लगाएर श्रीमान विदेशबाट आइदिनु भयो भने त. तर म आउनु दिन्न, बेगम भाइ मेरै हातमा छ, बुढाले नआउने बनाइदिनुहोस् भन्नु नि त. कस्तो भइरहेछ ओभरअल एक्सपिरियन्स? गाह्रो छ म यति रमाइलो टिम हुनुहुन्छ, एउटा फ्यामिली जसरी काम गरिरहनु भएको छ, यो तङ गर्ने होइन यो क्यारेक्टरमै रहिदिनुहुन्छ फेरि कतिको रमाइलो रहेछ करुणा. मलाई रमाइलो लाग्छ यो क्यारेक्टर चाहिँ है, उहाँको चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन, बोलीचाली नर्मल एकदम राम्रो लाग्छ मलाई चाहिँ. आफ्नै श्रीमान एक्सन कडमा हुनुहुन्छ होइन, कतिको चाहिँ अप्ठ्यारो सहज हुने रहेछ कि अथवा हेपाई डाइरेक्टर भने पनि हेप्ने हो. अनि कहाँ हुनु नि उहाँहरूलाई बरु एकचोटि कट भयो भने यसरी गर्नु न भन्नुहुन्छ मलाई त कसरी गरे यसरी बोल भन्नुहुन्छ. मलाई धेरै गाह्रो छ हजुर, मलाई त डिरेक्टर आफ्नो श्रीमानबाट धेरै गाह्रो छ. अनि गाली गर्छ त तपाईँले घरमा लाउनुहुन्छ र नि त. घरमा त के हुन्छ कसो हुन्छ, अब त्यो बेग्लै छँदैछ आफ्नै ठाउँमा छ, अब यहाँको कुरो चाहिँ होइन. यहाँ मलाई सताएन भरे घरमा गएपछि मैले जाने छु भन्नु नि भन्नु होइन. तर घरमा बसी हाम्रो अब यो फिल्डमा हामी यहाँ काम गर्छौँ होइन, यो कुरो यहीँ नै फिनिस्ड हुन्छ क्या. घरमा गएर चाहिँ हामीले यस बारेमा कुरा गर्दैनौँ, आफ्नै घरको पारिवारिक कुरा हुन्छ, खायो बस्यो होइन, यहाँ आएपछि यहाँको कुरा हुन्छ. मन्डस दाइ त डराउनु हुन्छ होला नि त घरमा पुगेपछि त. डराउनुहुन्न नि, हजुरलाई डराउनुहुन्छ जस्तो लाग्छ. ए होइन, मैले सबै प्रायः जस्तो घरमा चाहिँ अब के हुन्छ नि म्यामले इभन हाम्रो यहाँ गलबन्दी काका पनि घरमा गएपछि त एकदमै साइलेन्ट हो अरे, केही छ छैन भनेर कुना पसेर चुपो लगाएर बस्नुहुन्छ अरे. त्यस्तो चाहिँ हाम्रो चाहिँ छैन होइन, उहाँ चाहिँ डराउनुहुन्न, बरु मलाई तर्साएर राख्नुहुन्छ उहाँ. त्यसमा त्यसभित्रमा चाहिँ पर्नुहुन्न उहाँ चाहिँ के त. तपाईँ गलबन्दी काका मैले सुनेअनुसार चाहिँ तपाईँ त घरमा त चु पनि बोल्नुहुन्न अरे. अन्त चु भन्ने शब्द त किन बोल्नु पऱ्यो र, मुसाले मात्र बोल्ने हो नि, त्यो त मुसाले मात्र बोल्ने हो. होइन म घरमा बोल्छु, भाँडा कहाँ छ, म धुनुपर्ने किचन कता छ, त्यसको त्यस्तो साह्रो चाहिँ काम बिगारेको छैन त्यसरी चाहिँ चु नै बोल्न नसक्ने गरी. अब बुझ्ने नै हुनुहुन्छ उहाँ पनि,
होइन अब यो फिल्डको यो उसको कुराहरू बुझ्नु भएको छ. त्यही भएर त्यस्तो चाहिँ नि अवस्था चाहिँ अहिलेसम्म आएको छैन. मैले चुप पनि बोल्ने त्यस्तो चाहिँ अवस्था छैन. करोडमा हजुर जस्तो कि अब यहाँ यो सेटमा आउँदाखेरि चाहिँ सबैभन्दा रमाइलो लाग्ने मान्छे चाहिँ को हो यो सेटभित्रको मान्छे चाहिँ? मलाई यो सेटभित्र चाहिँ सबैजना रमाइलो लाग्छ है. यो नै बोरिङ मान्छे बोरिङ पनि कोही हुनुहुन्न, सबैजना रमाइलो हुनुहुन्छ क्या. हाम्रो एउटा फ्यामिली जस्तो छ यो टिम होइन, एकदम खुसी लाग्छ, रमाइलो लाग्छ, सबैजना मनपर्छ. दर्शकहरूको माया पाइरहनु भएको छ, कमेन्ट गर्छ. यो गाह्रो छ होला चाहिँ एकदमै भटभटे रियासा अनि करुणा भाउजू गलबन्दी काका सबै क्यारेक्टरहरूले माया गरिदिनुहुन्छ. त्यो मायाले चाहिँ कतिको उत्साह दिँदो रहेछ? धेरै दिन्छ. मलाई चाहिँ एकदम खुसी लाग्छ होइन, उहाँहरूको कमेन्ट पाउँदा चाहिँ अनि उत्साह पनि धेरै नै बढ्छ कि. पहिला त म त अब झन् केही बोल्न पनि जान्दिनँ थिएँ, केही आउँदैन थियो होइन. यहाँ आएर चाहिँ अलिक बोल्न जाने, नडराउने, अलिकति अलिकति पुरै चाहिँ भएन. माइतीतिर कतिको फुइँ लाउनुहुन्छ त अब? ल फुइँ चाहिँ लाउँदिनँ, अहिलेसम्म त लगाएको छैन होइन. अब फुइँ चाहिँ किन लाउनु जिस्केको मतलब त्यो हुन्छ नि. त्यहाँ तपाईँको साथी सङ्गीहरूले चाहिँ के रेस्पोन्स दिनुहुन्छ? ओ करुणा त पनि पो रहेछस् भने उहाँहरूले त भन्नुहुन्छ, साथीहरूले भन्छन् पनि. तर अब पहिला जस्तै नर्मल, म त त्यो म कति नै यहाँ माथि पुगेँ यस्तो चाहिँ मलाई छैन कि, म नर्मल सबैसँग. पहिला त अरू अरू भनौँ सिरियल अथवा कुनै पनि नगर्नु भएको अभिनय होइन, एकैसरी अब यहाँनिर आएर होमिनुभयो यो सिरियलबाट आएर. सुरुमा चाहिँ कसले कन्भिन्स गर्यो? अब जस्तो दाइले भन्नुभयो कि गर न गर भनेर, कि तपाईँले भन्नुभयो कि के भन्नुभयो? फर्स्टमा चाहिँ यो लकडाउन बेलामा चाहिँ एउटा एड आएको थियो, अनि एडको लागि एउटा केटी चाहिएको थियो. लकडाउन बेलामा पाइएन केटी, अनि दाइले चाहिँ मलाई नै तिमी नै गर्छौ त भन्नुभयो. अँ हुन्छ गर्छु नि त भने मैले होइन. अनि त्यहाँबाट स्टार्ट भयो, मैले त्यो एड गरेँ. त्यो एड गरेपछि मलाई एकदम डर लागिरहेको थियो होइन. अनि त्यो गरिसकेपछि चाहिँ मलाई चाहिँ ए म गर्न सक्दिनँ रहेछु भन्ने जस्तो मलाई लाग्यो होइन. अनि त्यस पछाडि मैले त्यसपछि चाहिँ त्यो फन फनी छ नि हाम्रो फन फनी सिरियलमा गरेँ, दुई भागदेखि गरेँ. अनि त्यस पछाडि अलिक कन्फिडेन्ट बढ्यो होइन. त्यसपछि यसमा चाहिँ 32 एपिसोडबाट आएँ. त्यही हो अन्तबाट नै अफराउने भयो त्यो त थाहा भएन. अब गर्वन्दी काका जस्तो कि यो सिरियलको अभिभावकको श्रीमती भनिसकेपछि एउटा तपाईँले नि भाउजू सम्मान भनेर गर्दाखेरि सिरियलमा पनि फेरि जिस्किनु पर्ने हो, कतिको अड हुन्छ तपाईँलाई त्यो खास? गाह्रो हुन्छ नि, उहाँकै श्रीमानले डाइरेक्सन गर्ने, उहाँकै श्रीमानको अगाडि चाहिँ मैले चाहिँ त्यो जिस्किनु पर्ने. कति कहिले काहीँ चाहिँ अब कट भनिसकेपछि ढाडमा चाहिँ नि खाने पो हो कि जस्तो लाग्ने के. अनि दाजु कहिले काहीँ सिनहरू हुन्छ त्यस्तो लेखिरहेको हुन्छ, अब भाउजूलाई चाहिँ टच गरेर हाँसमा के गर्नु दाजु म भन ठिक छ गरौँ त भाउ. कहिले काहीँ त अड अप्ठ्यारो चाहिँ फिल चाहिँ हुन्छ कि अब दाजुकै अगाडि गर्दाखेरि. अब जस्तो राजेश हमाले चाहिँ फिल्ममा के गर्थ्यो अरे भने हजुर तपाईँले जस्तै जस्तै तपाईँ राजेश हमाले हुनुभयो, एउटा नायिका हुनुभयो, डाइरेक्टरले यसो समझेर कट भनेपछि झ्याटो छोडिदिने होइन लड्ने त्यस्तो त भएको छैन नि. कट त्यसो छोड्नु थाल्यो त बुढाबुढी मिलेर ठोक्दैन हजुर मलाई. रमाइलो चाहिँ निकै रमाइलो छ, रमाइलो छ. तपाईँलाई अहिले भने जस्तै बेगमजीले स्टोरी लेख्दै गर्दाखेरि तपाईँलाई नि अब घर जम गराउँ, एउटा सिरियलभित्र घर बनाऊ होइन, श्रीमती छोराछोरी बनाइदियो भने त्यो भन्छ होइन. त्यो अब हामी कलाकार हो, लेखकले जस्तो लेखिदिन्छ र डाइरेक्सनले जस्तो डाइरेक्ट गराउनुहुन्छ हामी त्यही अनुसारले गर्ने हो. अब यो रियल लाइफमा छँदैछ, अब रियलमा चाहिँ किन चाहियो र अब त्यसो कसरी हुन्छ, दर्शकले माग गरिरहेछ त्यो अनुसारको जाने हो. कतिजनाले चाहिँ नि अब गलबन्दीले चाहिँ बिहे नगरिदिए पनि हुन्छ, यस्तो उटपटाङ गरिरहन्छ, त्यो खोजी पनि रहन्छ. अनि त्यही भएर बिहे गर्नु हुनु हुन जस्तो लाग्छ कहिलेकाहीँ, त्यो नहुनु पनि सक्छ. अब कहिलेकाहीँ अब पछि गएपछि हुनसक्छ कि, अब केही थाहै छैन. यो गलबन्दी छ नि कतिपटक फेरियो कि त्यही छ अहिलेसम्म नै? यो त सुरुवातदेखि नै हो नि, बरु धुनु चाहिँ धेरैचोटि धोया छ, फेरि नधोएको भन्नु होला. धुनु चाहिँ धोएको अनि हरेक हप्ता धुँदै अब आज लगाइयो, अब भोलि गएर धुने, अनि भोलि गएर धोएपछि अब आउने हप्ताको लागि चट्ट आइरन सरन लगाएर राख्ने. यो यो चाहिँ खास खादालाई गलबन्दी बनाउनु भएको हो? यो चाहिँ मैले चाहिँ अब हाम्रो नेपाली एउटा चाहिँ ढाका टाइपको होइन, यसलाई चाहिँ एउटा पहिचान राष्ट्रियताको हिसाबले पनि बनाउने. अरू पनि गलबन्दी त धेरै थिए तर यसलाई नै बनाऊ त भन्ने हिसाबले अब अहिलेसम्म धेरैजनाले चाहिँ यसलाई युज गर्नुहुन्छ. अब कोहीले चाहिँ नि विदेश जाँदाखेरि खाता कुनै चिज जन्मदिनमा भयो कुनै कुनै आयोजनाको लागि ओढाइदिन्छन्. अब मैले चाहिँ यसलाई चाहिँ एउटा पहिचानको रूपमा बनाऊँ त भनेर गरेको. अब अहिले हेर्नु तपाईँहरू इन्टरभ्यू दिन लिन आइराख्नु भएको छ, यो चाहिँ मैले खास गरी चाहिँ नि खास यो क्यारेक्टर चाहिँ यहाँबाट इस्टाब्लिस भन्दा पनि मैले उटपटाङ भन्ने मैले आफैले डाइरेक्सन गरेको सिरियलबाट चाहिँ मैले क्रिएसन गराएँ. अनि यो गर्दा गर्दै अनि एउटा सिनमा चाहिँ मैले आफैले यसो सोच्नुपर्ने मोनोलग टाइपको गरेको, अनि त्यसपछि त्यो अलिक क्लिक भयो. अनि पछि त्यहाँको उहाँहरू सरहरू भाइहरूले पनि यो राम्रो लाग्यो यसलाई कन्टिन्यू गर्नु पऱ्यो भने, अनि त्यसमा कमेन्टहरू पनि आयो. अनि यही चिज फेरि बेगम भाइले चाहिँ त्यो हेरिरहेको थियो, अनि त्यो सिरियल बन्द पनि भइसकेको थियो, त्यो क्यारेक्टर यहाँ गर्नु दिए, अनि त्यो एकदम सिग्नेचर चाहिँ मजाको छ, त्यो चाहिँ गर्नुपर्छ है कन्टिन्यू भन्नुभयो बेगम भाइले नै.
ल हुन्छ नि भनेर भने त्यसपछि अनि बेगम भाइले नोटिस पनि गरिरहेको थियो अनि त्यहीँबाट कन्टिन्यू गरिरहेको अनि दर्शकहरूले पनि मन पराइराख्नु भएको छ. अब यहाँ चाहिँ जस्तो यहाँको सिचुएसनमा चाहिँ अब एउटा अगाडि गरिसकेको भाउजूलाई धेरै डाइलेक्ट दिनलाई गाह्रो छ होइन, अब नयाँ आउनेमा फेरि अब सस्पेन्स राख्नु पऱ्यो, डाइलेक्ट खोल्नु भएन, अगाडिको भएको केही यसो रमाइलो गरौँ न. ए उहाँसँग उहाँसँग चाहिँ अब अहिले चाहिँ नि कहिले लखट्ने कहिले के गर्ने अनि जे गर्दाखेरि पनि अब आई लभ मच मच त्यो चाहिँ अलिकति फेरि केही समय यता चाहिँ दर्शकले मन पराइराख्नु भएको छ. अनि मैले अब जस्तो अस्तिको एपिसोडमा चाहिँ करुणाजी जहिले पनि मलाई हेप्ने मात्र गर्नु माया पनि गर्नुहुन्न, अब म त साँच्चै अब करुणाजीको म त पछि लाग्दिनँ, मरिगए पनि पछि लाग्दिनँ, के गर्ने भनेपछि हामी भतिजनी थियो उहाँले चाहिँ त आँसु खुवाएर उहाँलाई दिनुपर्ने थियो, अर्कैले खाएर चाहिँ लखटेर आउने थियो, त्यो सिन थियो. अब उहाँसँग चाहिँ सिन चाहिँ धेरै छ, अहिले ठ्याक्कै दिमागमा बसिरहेको छैन. आई लभ मच मच चाहिँ यस्तो छ फेरि पुरै कोरियन टाइपको. आई लभ मलाई त त्यो ज्योतिषले उठाएर दिएर होइन हो नि, उ यो टपरी लालले नि फसायो मलाई कस्तो भने लास्टमा त्यसलाई पैसा चाहिरहेको छ 2000 अनि लास्टमा गएर चाहिँ झापड खानु तपाईँको जुन त्यो ग्रह दशा सब चोइट हुन्छ भने बेकार झापड पनि खायो 2000 पनि चोइट भयो के गर्ने. झापड हान्नु कतिको सजिलो भयो भाउजू? त्यसको काण्ड त छ नि, एकचोटि झ्याममै हान्नु पो तारा देख्यो बिग्रियो भनेपछि भाउजू भने कस्तो थाहा थिएन हानेको गएछ त हात त. अब मैले के तारा देख्यो कसम तारा देख्यो म त अनि म त यस्तो भयो अनि अर्कोपल्ट पनि हान्दा यस्तो भयो त फेरि बिग्रियो. पछि चाहिँ उहाँ धेरै डराउनु भयो मैले हान्ने सिन भयो कि यसो गरेँ कि गर्नुहुन्छ अनि पछि त अब थाहा भयो नि त आफूलाई पनि अनि बिस्तारै हात हेर्नु न कस्तो मोटो छ भनेपछि यो एकदमै माया पाइरहनु भएको छ. गाह्रो छमा चाहिँ तपाईँहरूको जोडी हुनु हुनुपर्छ भन्ने पनि एप्रिसिएसनहरू आइरहेको छ. के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई जुन तपाईँलाई माया गरिदिनु हुने तपाईँलाई जहिले पनि राम्रो छ है करुणा भनेर तपाईँलाई हौसला दिने दर्शकहरूलाई के भन्नुहुन्छ? अब के भन्नु होइन, अब सबैजनाले चाहिँ हाम्रो जोडीलाई माया गरिदिनु होला होइन, हेरिदिनु होला, मन पराइदिनु होला. अब के गर्दा कसो गर्दा हुन्छ यसो कमेन्टमा कमेन्ट गर्नु होला, सरसल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु. यो आफ्नै रियल जोडीसँग चाहिँ रियल जोडी बन्नु मन लाग्यो नि तपाईँलाई यसमा यो सिरियलमा? ए अब मन त लागेको थियो नि, अब के हेर्नु, अब लेख्दैन लेख्दैन त के हेर्नु, त्यही भयो. मोनोटोनस पनि हुन्छ होला नि त त्यही भएर. तर अब जस्तो अब अहिलेको कुरोमा टिकट अहिले चाहिँ धेरै साँच्ची भन्नुपर्दा चाहिँ उहाँ र मेरो जोडी चाहिँ मन पराइदिएको छ. जसमा टिकटकमा लाइभमा बस्दाखेरि पनि करुणाजी खै त करुणाजीलाईले चाहिँ नि अब कहिले बिहे गर्ने तपाईँहरू कहिले भने त्यो आइरहन्छ कमेन्टहरू अनि फेसबुक राख्दाखेरि पनि त्यहाँबाट चाहिँ के थाहा हुन्छ भने धेरैजनाले चाहिँ रुचाइदिनु भएको रहेछ है भन्ने हुन्छ नि दर्शकहरूले एकदमै हृदयदेखि श्रीमती उडाउँदाखेरि कति गाह्रो हुन्छ थाहा छैन. श्रीमान विदेश हुनुहुन्छ आएपछि अनि फेरि पुलिस सहित आउँला नि फेरि गाह्रो छ हौ. अन्तिममा चाहिँ हाम्रो अब सिरियल गाह्रो छ भए पनि एकदमै सजिलो छ, सबै कलाकारहरू एकदम रमाइलो हुनुहुन्छ. अघि एउटा प्रश्न सोध्नु भएको थियो यहाँ चाहिँ अलिकति हँसाउने, मैले चाहिँ नढाँटी भन्नुपर्दा रियासा बहिनी त्यो मैले चाहिँ भन्न लागेको थिएँ. रियासा बहिनी चाहिँ बाहिर हेर्दाखेरि मान्छे त्यति देख्दैन, यस्तो उटपट्याङ गर्ने मान्छे छ कहिले के, म त कहिले कहीँ त बाख्राको पाठा जस्तो कहिले के चढ्ने जस्तै के चढ्छ यत्तिकै बसिरहन्छ गर्छ कहिले म त तर्सिन्छु अनि ए गर्छ उफ्रिन्छ होइन. त्यो बहिनी देख्दा मलाई कहिले कहाँ यसो एक पर बसेर हेरिरहन्छु कि त्यो के गरिरहन्छ त्यो रमाइलो हुनुहुन्छ. त्यसरी माथि चढायो खै के चढ्छ के चढ्छ म त छक्क पर्छु कहिले कहीँ त त्यो होइन त्यो रमाइलो छ. बेगम भाइ त आफ्नै उनै हुनुहुन्छ झन् भन्नै पर्दैन. अब भाउजू भइहाल्नु भयो अलिक एकदम पछिल्लो समयमा घुलमिल अब ढिलो भए पनि हामी घुलमिल भएको छौँ, उहाँ पनि एकदम रमाइलो हुनुहुन्छ. सबै यो इन्टायर टिम छको परिवार पनि निकै ठुलो बन्दै गएको छ होइन. एपी वानमा टेलिभिजनमा एपी वानमा 8 बजेदेखि आउँदैछ हरेक म भन्छु हरेक सोमबार म भन्छु नि तपाईँ अब एपी वानमा चाहिँ हामी आउँदैछौँ सोमबार 8 बजे 8:30 आउँदैछौँ. भटभटे एन्ड बिर्खे युट्युब च्यानलमा चाहिँ ठ्याक्कै टेलिभिजनको एन्डिङ भएपछि त्यहाँ आउँछ. र अब एपिएनमा फैलिएका छौँ हामी सेटेलाइटबाट, अब तपाईँ जहाँ जहाँबाट पनि छरिएर पहिला मोबाइलमा हुन त सहिलो मोबाइल नै आउँछ एपिएन पनि, अब झन् टेलिभिजनमा हेर्न पाउनु भएको छ. अब यो छरिएको छ एकदम अझ विस्तृत रूपमा बढ्दै गइरहेको छ. यसको लागि चाहिँ विशेष अब धन्यवाद दिनुपर्दाखेरि हाम्रो रियासा बहिनी हुनुहुन्छ, हाम्रो चाहिँ बेगम भाइ हुनुहुन्छ, अझ हाम्रो चाहिँ अग्रज दाजु हुनुहुन्छ, मनराज दाजु हुनुहुन्छ. अब उहाँहरूको यो तिनजनाको चाहिँ एउटा संयुक्तको एउटा चाहिँ नि जुन परस्पर छ उहाँहरूको कारणले गर्दा पनि यो फैलिएको भनेर चाहिँ म भन्न रुचाउँछु. यो चाहिँ सत्य कुरा पनि यही हो.
तपाईँको परिवार एकदम ठुलो रहोस् र फैलिरहोस् र एकदमै सफलताको शुभकामना. महत्त्वपूर्ण समयको लागि तपाईँहरू दुवैजना धन्यवाद. एकदमै हृदयदेखि धन्यवाद. हामीलाई माया गरेर यहाँसम्म खोज्दै खोज्दै त्यत्रो टाढादेखि आउनु भएको छ. तपाईँहरू यो दार्जिलिङको ठाउँ त नभन्नु, यो कलङ्कीदेखि माथि 7 किलोमिटर. एकदमै धेरै धेरै धन्यवाद. हस्त, थ्याङ्क यू.